त्यो चिनीको बासना कहाँबाट कहाँबाट कमिलाले थाहा पाउँछ भने जस्तै त्यो बगलीमा भएको टन्न टन्न पैसा मान्छेहरूले आफन्तहरूले कहाँबाट सुँगेर थाहा पाउँछन् अनि त्यसपछि आएर ए के छ हजुर भन्दै आउँछन् कारण किन किन भन्दा यो संसारमा पैसामै छ सबै कुरा सबै कुरा पैसामै छ मान पनि पैसामै छ इज्जत पनि पैसामै छ गलत व्यक्ति पनि पैसा छ भनेदेखि मान बन्दछ सही व्यक्ति पनि पैसा छैन भनेदेखि घटिया बन्दछ संसारमा यो सत्य कुरा हो यो शास्त्रमा बताएको कुरो हो त्यस कारणले त संसारमा मान्छेहरू पैसा कमाउनुको लागि पैसा पैसा मनी इज स्वेटर देन हनी पैसाभन्दा प्यारो केही पनि छैन है पैसामै सबै कुरा छ त ए भनेर चाहिँ पैसा कमाउनको लागि चाहिँ मारा मार गरेर हिँडिरहेका छन् किनभने पैसाबाटै भौतिक संसारमा राजा भएर बस्न पाइन्छ चा? पैसा छैन भने सबभन्दा ठुलो पत्नीले यति घृणा गर्छिन् यति घृणा गर्छिन् यति घृणा गर्छिन् त्यसको वर्णन गरेर साध्य छैन यहाँ त्यही भन्नुभयो कृष्णले उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लोजिकल कृष्णलाई सब्सक्राइब गरेर नबुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाई दिनुहोला महादेव लगायतका अन्य देवी देवीदेवताहरूका भक्तहरू चाहिँ एकदम धनी हुने आजभन्दा भोलि धनी भोलिभन्दा पर्सि धनी हुँदै जाने तर राधा कृष्णका भक्त भने चाहिँ किन गरिब आजभन्दा भोलि झन गरिब भोलिभन्दा पर्सि झन गरिब किन यस्तो अझ श्रीधाम वृन्दावनमा त राधा रानीका भक्तहरू यसरी हात पसारेर रा मागिरहनु भएको हुन्छ <laughs> किन किन यस्तो हुन्छ देवी देवताका भक्तहरू चाहिँ भौतिक रूपले एकदम सम्पन्न हुँदै जाने विशेष गरी महादेव महादेवको भक्ति गरेपछि छिटोभन्दा छिटो भौतिक ऐश्वर्य प्राप्त गर्न सकिन्छ तर यता श्रीकृष्ण राधाकृष्ण जो सर्वश्रेष्ठ मानिनुहुन्छ वन्दे कृष्ण गुणातीतम परब्रह्मच्युतम यता परब्रह्म मानिनुहुन्छ ब्रह्मा विष्णु शिवादय प्रकृति ब्रह्मा विष्णु शिवादय भनेर प्रार्थना गरिएको छ जो ब्रह्मा विष्णु शिव प्रकृतिभन्दा पनि माथि हुनुहुन्छ र अनन्तकोटी ब्रह्माण्डका नायक हुनुहुन्छ लक्ष्मी सहस्र शत सम्भ्रम सेव्यमानम गोविन्दमादि आदिपुरुषम तमाम भजामी हजारौँ लाखौँ लक्ष्मीहरूद्वारा सेवित हुनुहुन्छ भनेर चाहिँ ब्रह्म संहिता लगायतका शास्त्रहरूमा वर्णन गरिएको छ भागवतजीमा यतै चंशकला अंशकला कृष्ण कृष्णस्तु भगवान् स्वयं भगवान् मात्र होइन भगवानका पनि भगवान् स्वयं भगवान राधाकृष्ण हुनुहुन्छ भनेर भागवतजीमा पनि वर्णन गरिएको छ त भगवान्का पनि भगवान परम भगवान अनि लाखौँ करोडौँ लक्ष्मीहरूद्वारा सेवित हुनुहुने उनै श्रीकृष्णका भक्तहरू चाहिँ किन आजभन्दा भोलि गरिब भोलिभन्दा पर्सि गरिब हुँदै जाने किन कारण किन कारण किन जब देवी देवीदेवताहरूको भक्ति गर्नेहरू चाहिँ भने आजभन्दा भोलि धनी भौतिक रूपले एकदम सम्पन्न बन्दै जाने एकदम अचम्मको कुरा होइन त भागवतजीमा स्वयं श्री कृष्णले बताउनु भएको छ दस पोइन्ट अठासी पोइन्ट आठमा यस्त अनुगृण हरिष्य तद्धन स ततो धनम त्याजन सोजन दुःख दुखितम ल हेर्नुहोस् अझ भागवतजीमा त यतिसम्म प्रभुले बताइ कि जो भक्तमा म ज्यादा अनुग्रह गर्दछु त्यो भक्तको सर्वप्रथम म धन खोसिदिन्छु ल हेर्नुहोस् ल गरिब बन्दै जाने होइन उल्टो भक्तको धन खोसिदिन्छु भनेर चाहिँ यहाँ कृष्णले भन्दै हुनुहुन्छ भागवतजीमा ल हेर्नुहोस् अब डर लागेन जब आजभन्दा सत्र अठार वर्ष अगाडि मैले यो श्लोकको अर्थ सुने त्यसपछि एकछिन त मैले कपाल कनाएँ आमैमा त्यसै राधाकृष्णको भक्ति गरेर त फाइदा के उल्टो म जसमाथि ज्यादा कृपा गर्दछु उसको धन लुकाइदिन्छु भनेर पो भन्नुभएको छ अब अलिअलि भएको पनि अब लुकाइदिनु भयो भनेदेखि भोलि के गर्ने हो देवी देवताको भक्ति गऱ्यो भने त टन्न धन सम्पत्ति पनि पाइँदो रहेछ अब के गर्ने हो के गर्ने भनेर सुरुमा त मैले टाउको पनि कन्याएको थिएँ तर पछि आ कर्ता हर्ता वहाँ नै हो दिने पनि उहाँ नै हो लिने पनि उहाँ नै हो अब उहाँले जे गरी बसिन्छ गरिबक्सिन्छ म उहाँलाई छोड्न सक्दिनँ म राधा रानीलाई छोड्न सक्दिनँ रा? भनेर चाहिँ त्यसपछि दृढतापूर्वक भक्तिमा लागेँ त प्रिय भक्त भागवत भागवतजीमा भाग भाग यस्तो है एक हिसाबले भन्नुपर्दा मुटु नै एकदमै फाट्ने गरी होइन मुटुमै चस्का पुग्ने गरी भन्नुभयो नि त भगवान्ले य्याहौँ अनुगृणमी हरिषे त धनम सनै सुरुमै धन हरण गरिदिन्छु म है मेरो भक्ति गर्नेको लौ बर्बाद राधाकृष्णको भक्ति गर्नेको सुरुमै धन हरण गरिदिने राधाकृष्णले ल धन दिन, दिनु दिनुपर्ने हो नि त भक्तलाई धन दिनुपर्ने हो घरबार दिनुपर्ने हो ब्याङ्क ब्यालेन्स दिनुपर्ने हो भिसा दिनुपर्ने हो भौतिक सुख सुविधाहरू दिनुपर्ने हो तर यहाँ त उल्टो भयो उल्टो भएको चाहिँ लिइदिन्छु भनेर भन्नुभएको छ किन किन यस्तो किन भन्नुभयो भगवान्ले भगवान्ले किन आफ्नो प्रिय भक्तको धन लिइदिनुहुन्छ भन्दा त्यो भक्तप्रति असाध्यै प्रेम भएर असाध्यै प्रेम भयो अब यो भक्तलाई म संसारमा राख्न चाहन्न अब यो भक्तलाई म मेरो धाममा ल्याउन चाहन्छु र मेरो सेवामा लगाउन चाहन्छु अब यो दुःखमय संसारमा म राख्न चाहन्न मेरो प्रिय भक्तलाई त आफ्नो भक्तप्रतिको त्यो प्रगाढ प्रेमको कारणले गर्दा प्रभुले त्यो भक्तको धन लुकाइदियो बक्सिन्छ जसरी एक स्नेही पिताले छुकछुके चकचके छुक छुक आफ्नो बच्चालाई धन दिनुहुन्न हो कि जब आफ्नो बालक गलत केटाहरूको सङ्गतमा लाग्दछ भनेदेखि पिताले धन दिनुहुन्न किन किन धन दिनुहुन्छ धन दियो भने त आफ्नो छोरो गएर भोलि बिग्रन्छ ऊ गजेडा बन्छ ट्यापे बन्छ ट्यापेहरूको सङ्गतमा लागेको छ त धन दिनुहुन्न धन दिए पनि एकदमै खटाई खटाइ गर्नु ल पाँच रुपियाँ लिएँ भन्नुहुन्छ अनि त्यो बेला लाग्छ कि ओहो मेरो बुवाले त मलाई माया नै गर्नुहुन्न माया नै गर्नुहुन्न मलाई वास्तै गर्नुहुन्न भने जस्तो लाग्छ मलाई पाँच रुपियाँ दिनुहुन्छ तर वास्तवमा त्यो पिताको प्रेम हो त्यो मूर्ख बालकले बुझ्न सक्दैन हो त्यसै गरी परम दयालु करुणा निधन राधा माधवले हामीलाई यति प्रेम गरी बक्सिन्छ जब हामी उहाँको शरणमा पुग्छौँ उहाँले तुरुन्तै हाम्रो धन हरण गरिदिनुहुन्छ किनकि यो संसारमा सम्पूर्ण पापहरूको स्रोत भनेको धन हो पैसा हो पैसामा जति पापहरू केहीमा पनि छैन जब व्यक्तिको हातमा धन आइपर्दछ पैसा आउँदछ त्यसपछि अब व्यक्तिले योजना बनाउँदछ म के पाप गर्ने म के पाप गर्ने यो पाप गरौँ कि त्यो पाप गरौँ यो गरौँ त्यो गरौँ भनेर उसले अब विविध योजना बनाउन थाल्दछ कसैको मनमा यो प्रश्न उठ्न सक्दछ होइन होइन उसले परिवार पनि त पाल्छ नि उसले राम राम्रो काम पनि गर्छ हो उसले राम्रो काम पनि गर्छ तर राम्रोभन्दा नराम्रो काम उसले ज्यादा गर्दछ प्रिय भक्त भागवत धन सम्पत्ति आउने बित्तिकै सर्वप्रथम व्यक्ति सुरा र सुन्दरीको पछाडि लाग्दछ चारवटा मुख्य पाप कर्ममा त लाग्छ लाग्छ सर्वप्रथम जब धन आउँदछ ऊ अब सुन्दरीहरूको पछाडि लाग्छ किन किनकि धन भएपछि अब सुन्दरीहरू जति पनि छन् अब सुन्दरीहरूको पछाडि लागेपछि त ऊ विनाशको मुखमा पुग्दछ ऊ निश्चित रूपले विनष्ट हुन्छ छिटोभन्दा छिटो अनि जब धन उसको हातमा आइपुग्दछ त्यसपछि अब ऊ रक्सी दुकानमा ज्यादा धाउँदछ किनभने धन छ होइन धन नहुने मान्छे थोडी रक्सी खाएर आफ्नो धन खर्च गर्न चाहन्छ किनभन्दा यहाँ परिवार पाल्नु परेको छ आज खाए भोलि के खाउँ भन्ने हुन्छ त्यस कारणले गर्दा धन हुने व्यक्तिहरू रक्सी दोकानमा ज्यादा बिताउने गर्दछन् अनि त्यसपछि जुवा तास खेल्न धन हुने व्यक्तिहरू पनि ज्यादा जान्छन् क्यासिनो यो त्यो भनेर दुनियाँधारी होइन धन हुने व्यक्ति यो संसारमा धेरैभन्दा धेरै पापकर्ममा लागेका हुन्छन् ठग्ने भ्रष्टाचार गर्ने किनभने धनले लोभ ल्याउँदछ धनको स्वभाव के हुन्छ भन्दाखेरि आज एक करोड छ भनेदेखि अब त्यसलाई दुई करोड बनाऊ कसरी दुई करोड छ भने त्यसलाई चार करोड बनाऊ कसरी चार करोड छ भने यसलाई दस करोड बनाऊ अनि त्यसपछि नबनाऊ भयो त्यसपछि पुग्छ ल यस्तो भाव आउँदछ तर जब दस करोड हुन्छ ल ठिकै छ अब बिस करोड बनाउँछु त्यसपछि त्यसपछि अब एकदम शान्तले भजन गरेर बस्छु भनेर धनले हामीलाई भित्रबाट यस्तो किसिमले उकास त छ तर प्रिय भक्त भागवत धनमा यही कारणले गर्दा पाप छ किनभने धनले धन बढाउनको लागि त्यहाँ पाप कर्म गर्नु पर्दछ अनि जब पाप कर्म एक भक्तले पाप कर्म गर्दछ त्यसपछि ऊ कर्म बन्धनमा फस्दछ अब राधा रानीको चरण त उसले प्राप्त गर्न सक्दैन यस जन्ममा कयौँ जन्म फेरि लाग्छ संसारमा उसको बन्धन बढ्यो त्यस कारणले गर्दा यो सम्पूर्ण पापको स्रोत मनुष्यलाई सम्पूर्ण पाप, पाप गर्न लगाउने यो जुन धन छ यो धनलाई नै प्रभुले लुकाइदिई बसिन्छ लजा नरहेका बाँस नबजेका बाँसुरी जब धनी हुँदैन त यसले कसरी पाप पापकर्म गर्दछ लहरौँ अनि धनी व्यक्तिहरू संसारमा के हुन्छन् भन्दाखेरि एकदम शान दानले बस्दछन् दा उनीहरू विनम्र हुँदैनन् तर प्रभुको चरण प्राप्त गर्नको लागि विनम्र बन्नुपर्दछ एकदमै माटो मुनि गाड्नु पर्दछ कहाँ यस्तो सेठ बनेर चाहिँ एकदमै फुर्ती फार्ती गरेर संसारमा हिँडेर हुन्छ हुँदैन एकदम विनम्र बनेर हजुर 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 दास दासको पनि दास, दास हजुर हजुर भनेर चाहिँ माटो मुनि गाडिनु पर्दछ यहाँ चाहिँ एकदमै टाउको ठाडो पारेर चाहिँ कहाँ प्रभुलाई प्राप्त गर्न सकिन्छ संसारमा सकिँदैन तृणदपी सुनिचेन तरु रूपी सहिष्णु न अमानिन मान्नुन किर्तनी सदाहरि महाप्रभुले के बताइबस् तृणभन्दा पनि तुच्छ बन्नु कसैले कुल्चन्छ जस्तै तृणलाई घाँसलाई मान्छेहरूले आएर कुल्चन चाहिँ ह्याक गरेर खुट्टाले माड्दछन् तर पनि त्यो तृणले कहिले पनि विरोध गर्दैन तैँले मलाई किन कुल्चेस भन्दैन त्यो तृण सर्लक्क माथि उठ्दछ आफ्नै पोजिसनमा जसरी कोही व्यक्तिलाई कसैले गएर चाहिँ मुक्कै मुक्का हान्यो तर उसले केही पनि उसले हात मात्र जोडेर बस्यो हात मात्र जोडेर बस्यो मुक्का मुक्का हानेको छ लात्ता हानेको छ अनि लास्टमा उसले आफ्नो धुलो झार्यो हात जोड्यो अनि ऊ आफ्नो बाटो लाग्यो हो अब यस्तो किसिमको विनम्रता चाहिन्छ यदि राधा रानीको चरण प्राप्त गर्ने हो भने नत्र सकिन्न जसरी तृणलाई कुल्चिँदाखेरि त्यो त्यो तृणले केही नभनिकन आफ्नो पोजिसन लिन्छ त्यसै गरेर जस्तो जे सुके भए पनि आफ्नो विनम्रता आफ्नो पोजिसन जसले लिन सक्दछ उसले पायो नत्र पाउन गाह्रो छ अँ वृक्षभन्दा पनि सहिष्णु वृक्षलाई कति काट्छन् कति ढुङ्गाले हान्छन् कति मर्काउँछन् तर पनि वृक्षले कहिले पनि अब यसले मलाई यसो गर्यो अब म यसलाई ढलेर ठिचिदिन्छु मारिदिन्छु भनेर वृक्षले भन्दैन त त्यो वृक्ष जस्तो हुनुपर्छ अरूको लागि भलाइ गर्नुपर्छ तर अरूले कुभलो गरे पनि अब त्यो कुभलोको रेकर्ड राख्नुहुन्न हँ त्यो कुभलो मनमा सोचिरहनुहुन्न त्यसले मलाई कुभलो गऱ्यो अब म त्यसलाई जाने उठ्छु भनेर कहिले पनि मनमा यस्तो किसिमको विचार बदलाको भावना राख्नुहुन्न यो वृक्ष जस्तै बन्नुपर्दछ तपाईँलाई जतिसुकै ढुङ्गाले आनु जतिसुकै कुटुन् जतिसुकै तपाईँलाई थुकुन् सहनुस् बस यो मेरो कर्म हो मेरो कर्म हो मेरो कर्म मैले भोग्नु भोगि मैले मेरै कर्म भोगिरहेको छु मैले मैले गरेको गल्ती भोगिरहेको छु त यसमा अरूलाई किन दोष दिने यस प्रकार सहनशील हुनु अनि अरूलाई सम्मान दिनु आफूले सम्मानको केही पनि अपेक्षा नगर्नु आफ्नो सम्मान कोइमा नहोस् कसैले सम्मान गर्दछ ओहो हजुर कति महान हजुर कस्तो ठुलो प्रवचक हजुर कति प्रसिद्ध व्यक्ति हजुर कति शुद्ध भक्त आमा भन् भन्दछ भनेदेखि तुरुन्त रुनु भित्रबाट ओहो मेरो आज कति ठुलो दशा मेरो आज कति ठुलो दिन बिग्रिएको मलाई मैले आज प्रशंसा सुन्नु पर्यो नि भनेर उसको अगाडि नरुनु तर भित्रभित्र रुनु भित्रभित्र रुनु अरूलाई प्रशंसा अरू अरूको बरू प्रशंसा गरिदिनु हो जबसम्म हामी यो भावमा स्थापित हुँदैनौँ तबसम्म राधारानीको चरण कसरी प्राप्त गर्न सक्दछौँ तर जब हामी धन दोन, धनवान बन्दछौँ जब हामीसँग प्रशस्त धन हुन्छ प्रशस्त सम्पत्ति पैसा ए फुर फुरु पैसा उडाएको छ ए घरमा नोकर चाकरहरू राखेका छौँ चा। अनि त्यसपछि आएर गाडी पनि फेरि फेरिकन चलाउँछौँ अनि चा। देश विदेश घुम्न भनेर गइरहन्छौँ यो गर्छौँ त्यो गर्छौँ त्यतिकै भित्रबाट अहङ्कार अभिमान र म संसारको राजै भइछु संसारको शासक नै भइछु अब म कहाँ झुक्ने तृणादपी सुनिचेना सुने पनि यो त अब श्लोकमा मात्रै हो व्यवहारमा होइन हँ शास्त्रको कुरो शास्त्र मेरो कुरो मेरो भनेर हिँड्दछौँ कानमा तेल हालेर हिँड्दछौँ तर राधारानीको चरण प्राप्त गर्न सक्दैनौँ यति सजिलैले हँ यति सजिलै प्राप्त गर्न सक्दैनौ हो त्यस कारणले गर्दाखेरि प्रभुले भनिबकस्यो म यो संसारको सबैभन्दा ठुलो पापको जड यो जुन धन छ यो धन लुकाइदिन्छु अब धन लुकाइदिएपछि त्यसपछि के हुन्छ भागवजीमा बताइयो स्वयं प्रभुले बताइ बसिन्छ श्याम सुन्दर भगवान्ले यदि मेरो भक्तको मैले धन लुकाइदिएँ भनेदेखि त्यसपछि बिस्तार बिस्तार ऊ गरिब बन्दछ गरिब बन्दछ छ ऊ भिख पर्ने स्थिति आउँदछ र आयो पनि महान महान भक्त जस्तै रघुनाथ दास गोस्वामी जो चाहिँ को हुनु थियो आधी बङ्गालको मालिक हुनुहुन्थ्यो प्रति वर्ष बाह्र लाख स्वर्ण मुद्रा उहाँको कमाइ थियो तलब थियो एक्लो छोरो आ, तर पछि के भयो जब राधा रानीको भक्त भन्नुभयो महाप्रभुको भक्त भन्नुभयो त्यसपछि त जगन्नाथपुरीमा सिंहद्वारमा गएर भिख मागेर खानुपर्ने स्थिति भयो भिख भयो पछि त्यो पनि नसकेर अँ म यो भिख पनि माग भिख माग्ने वृत्तिलाई म अप्नाउन चाहन्न म त प्रभुको शरणमा परेको हुँ अह म यो भिख माग्दिनँ भनेर जगन्नाथजीको जुन प्रसाद छ जुन कुहिएको सडेको प्रसाद जुन गाईलाई खुवाइन्छ त्यो गाईले पनि म खान्न खान्न भनेर चाहिँ मुन्टो फर्काएर हिँडेको त्यो कुहिएको प्रसाद सडेको फाले प्रसाद फालेको ठाउँमा गएर त्यो प्रसाद उठाएर त्यसलाई पहालेर रघुनाथ दासको स्वामीले सेवन गरिब्यो ल हेर्नु रूप सनातनको पनि त्यस्तै प्रसङ्ग छ कहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो नवाब हुसेन शाहको त्यति महान त्यति महान् त्यति उच्च पदका प्रधानमन्त्री स्तरका रूप सनातन पनि अन्ततगत वृन्दावन धाममा आएर कोपी न धारण गरेर बस्नुभयो हेर्नुहोस् है प्रिय भक्त भागवत भन्नु धेरैभन्दा धेरै भक्त सन्त महात्माहरूको प्रसङ्ग छ राधा कृष्णको भक्तिमा लागिसकेपछि धनाड्यभन्दा पनि धनाड्यहरू पछि गरिब कोपिन धारण गर्नुपर्ने स्थितिमा आएको छ यो किन आउँछ किन भन्दाखेरि यहाँ भत्त बताउनुहुन्छ भगवान्ले जब म भक्तको धन हरण गरिदिन्छु त्यसपछि भक्त गरिब बन्दछ अनि जब भक्त गरिब बन्दछ त्यसपछि अब के हुन्छ अब उसलाई आफ्ना मान्छेहरूले त्यागिदिन्छन् अब यो दुध नदिने गाईलाई के पालिरहनु आफ्ना मान्छेहरूले वास्ता गर्दैन याद गर्नु संसारमा जब तपाईँ हामीसँग पैसा हुँदैन आफ्ना मान्छेहरू पहिला टाढिन्छन् जो व्यक्तिहरू आफ्ना छन् ती आफ्नाले नाक खुम्च्याउँछन् वास्तै गर्दैनन् नजिकै आउनु चाहँदैनन् यो संसारमा जति पनि आकर्षण छ त्यो सबै पैसामा छ पैसा छैन भने आकर्षण छैन जब बगलीमा टन्न टन टन्न पैसा हुन्छ त्यसपछि त्यत्तिकै त्यो, त्यो चिनीको बासना कहाँबाट कहाँबाट त्यो कमिलाले थाहा पाउँछ भने जस्तै त्यो बगलीमा भएको टन्न टन टन्न पैसा मान्छेहरूले आफन्तहरूले कहाँबाट सुँगेर थाहा पाउँछन् अनि त्यसपछि आएर एह के छ हजुर भन्दै आउँछन् कारण किन किन भन्दा यो संसारमा पैसामै छ सबै कुरा सबै कुरा पैसामै छ मान पनि पैसामै छ इज्जत पनि पैसामै छ गलत व्यक्ति पनि पैसा छ भनेदेखि मान बन्दछ सही व्यक्ति पनि पैसा छैन भनेदेखि घटिया बन्दछ संसारमा यो सत्य कुरा हो यो शास्त्रमा बताएको कुरो हो त्यस कारणले गर्दा संसारमा मान्छेहरू पैसा कमाउनुको लागि पैसा पैसा मनी इज स्वेटर देन हनी पैसाभन्दा प्यारो केही पनि छैन है पैसामै सबै कुरा छ त ए भनेर चाहिँ पैसा कमाउनको लागि चाहिँ मारा मार गरेर हिँडिरहेका छन् किनभने पैसाबाटै भौतिक संसारमा राजा भएर बस्न पाइन्छ पैसा छैन भने त गरिब भिखारी एकदमै एकदम काम लागि हुने भइयो सबैले चाहिँ ठोक्ने भइयो सबभन्दा ठुलो कुरो आफन्तहरूले घृणा गर्न थाल्छन् अब यो पैसा नभएको वास्ता पनि गर्दैनन् यहाँ त्यही भन्नुभयो कृष्णले जब मेरो भक्तसँग धन हुँदैन त्यसपछि संसारको सबभन्दा ठुलो बाधक आफन्तहरू पत्नी पत्नीले घृणा गर्छिन् पैसा छैन भने सबभन्दा ठुलो पत्नीले यति घृणा गर्छिन् यति घृणा गर्छिन् यति घृणा गर्छिन् त्यसको वर्णन गरेर साध्य छैन अनि छोर घृणा गर्छन् पैसा नदिने पैसा नभएको बाउ यस्ता बाउको कोखोबाट जन्मिनुभन्दा त बरु त्यो भिखारीको कोखबाट जन्मेको भए त्यसले बरु खुवाउन सक्थ्यो होला भनेर हिँड्छन् मैले खुद सुनेको छु खुद सुनेको छु हेर्नुहोस् है अनि त्यसपछि अरूहरू दाजुभाइ इष्टमित्रहरूले पनि है यो भिखारी यो योसँग लाएर कि यसबाट केही के पनि पाइँदैन भनेर छोडिदिन्छन् त्यागिदिन्छन् कसैले पनि वास्ता गर्दैनन् सहयोग पनि गर्दैनन् अनि बिस्तारै बिस्तारै के हुन्छ ऊ कहीँ उसले सहारा पाउँदैन न आफ्नो आफन्तहरूसँग सहारा पाउँदछ न उसले आफ्ना मित्रहरूबाट सहारा पाउँदछ कोही कसैबाट सहारा पाउँदैन त्यसपछि हे कृष्ण हे राधा रानी हे प्राणेश्वरी वास्तवमा हजुरहरूबाहेक मेरो कोही पनि रहेनछ संसारमा यो संसार झुठो रहेछ यो संसार त साँच्चै स्वार्थी संसार रहेछ यहाँ आफ्नो कोही पनि रहेनछ आफ्नो सोच्नु भनेको सबभन्दा ठुलो भ्रम रहेछ हे प्रभु अब स्वीकार गरिबक्सोस् भनेर घुम्दै फिर्दै गएर राधा रा। रानीकै चरणमा आइपुग्दछ यस्तो बताइयो अनि जब प्रभुको चरणमा आइपुग्दछ त्यसपछि प्रभुले के गरिदिई बक्सिन्छ अवैधान दिइ बसिन्छ यस भवसागरबाट उद्धार गरिदिई बसिन्छ आफ्नो प्रेमधाममा लिएर गइ गइबक्सिन्छ अनन्त अनन्त प्रेम को उपहार दिइ बसिन्छ अनन्त जीवन प्रदान गरी गरिबसिन्छ धन धान बनाइदिई बसिन्छ हेर्नु संसारको धन जोसँग संसारको धन छ त्यहाँको धन हुँदैन जोसँग त्यहाँको धन छ संसारको धन हुँदैन जोसँग संसारको प्रेम छ त्यहाँको प्रेम हुँदैन जोसँग त्यहाँको प्रेम छ यहाँको प्रेम हुँदैन यो कहिले पनि नसोचौँ कि म त्यहाँको प्रेम पनि लिन्छु म यहाँको प्रेम पनि लिन्छु हुँदैन एक ठाउँको प्रेम रोज्नु पर्यो कि त राधा माधवको प्रेम रोज्नु पर्यो कि त संसारका यी संसारीहरूको प्रेम रोज्नु पर्यो त जब व्यक्ति बिस्तार बिस्तारै बिस्तार, राधा रानीको चरणतिर प्रवृत्त हुँदै जान्छ बिस्तारै बिस्तारै संसारमा सबैले उसलाई दिन्छन् सबैले उसलाई त्यागिदिन्छन् किन भन्दा संसारको धार छुट्टै छ अब प्रेमी भक्तको धार छुट्टै छ बिस्तारो बिस्तारो पत्नी पुत्र आफन्त सबैजनाले उसलाई त्यागी दिइसकेपछि अब ऊ एकान्तिक रूपले राधा माधवको चरणमा पर्दछ तप्तकाञ्चन गौराङ्गी राधे वृन्दा बनेश्वरी वृषभानु सुत देवी प्रणमामि हरि हे कृष्ण करुणा सिन्धु दीन बन्धु जगतपति गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते भन्दै नमस्कार गर्दै अब म हजुर के भजन गर्छु मेरो त हजुरबाइ कोही हुनुहुन्न रहेछ भनेर रुँदै रुँदै रानीको चरणमा आउँदछ बुझ्नु पऱ्यो हामीले यस्याम अनुगृणाममी हरिषे तद्धनम सनै म हरण गरिदिन्छु धन हरण गरिदिन्छु सबभन्दा पहिला किनभने यो संसारमा जति पनि पाप छ जति पनि काम क्रोध लोभ मोह माध मासरी यो संसारमा मार काट ईर्ष्या लडाइँ झगडा यो सबै धनमा छ कि सबै पैसामा छ कि अरू केहीमा नि छैन त्यस कारणले त सन्त महापुरुषहरू यो धन रूपी महापापलाई छोडिदिन्छन् छोडिदिनुहुन्छ उहाँहरू है एकदम केही राख्नु नै हुन्न एकदमै अकिञ्चन भएर भजन गर्नुहुन्छ तर रूप गोस्वामी प्रभुपादले बताइबक्सेको छ भक्ति रसाम्री सिन्धुमा यो धनको सेवा पनि राधा माधवको यो धनको उपयोग पनि राधा माधवको सेवा गर्नको लागि लगाउन सकिन्छ त्यसलाई युक्त के भनिन्छ कुनै पनि कुरा यदि राधा माधवको सेवाको लागि लगाउन सकिन्छ भनेदेखि त्यो त्याज्य हुँदैन भनेर चाहिँ बताइबक्सेको छ तर पनि संसारिक स्वभाव के छ भन्दाखेरि जब यी धन सम्पत्ति प्राप्त हुन्छ पैसा प्राप्त हुन्छ त्यसपछि मनमा अनेक योजना आउन थाल्दछ ओहो प्रभुको याद नै आउँदैन याद नै आउँदैन कहाँबाट याद आउँछ पैसा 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 मात्रै याद आउँछ अनि त्यसपछि त संसारमा यात्रा बढिहाल्यो बन्धन बढिहाल्यो कहाँ राजा रानीको चरण पाइयो कहाँ त्यो प्रेम धर्म पाइयो प्रेमधाम पाइयो केही पनि पाइएन मरण जन्म मरणको चक्र फेरि वास्तवमा so, अन्य देवी देवीदेवताहरूले यो बुझ्न सक्नुहुन्न वा कि वास्तवमा यो जीवात्माको कल्याण केमा छ त्यस कारणले गर्दाखेरि भौतिक धन दिनुहुन्छ उहाँहरूले त्यो पनि कृष्णबाटै लिएर दिने हो भागवतजीमा बताइयो भा श्रीमद् भगवत गीतामा कृष्णबाटै लिएर दिने हो उहाँले आफ्नो पोल्टाबाट दिने होइन किनभने बुझ्न सक्नुहुन्न यो व्यक्ति यसले धन पायो भनेदेखि यसले प्रभुलाई भुल्छ भनेर उहाँहरूले भुल्न बुझ्न सक्नुहुन्न दिनुहुन्छ नभन्दा भुल्छ संसार सागरमा खस्दछ रावणले शिवजीबाट वरदान प्राप्त गर्यो लास्टमा भगवान्सँगै युद्ध गर्नको लागि भनेर हिँड्यो संसारमा भइरहेको त्यही छ मानिसहरूले वैभव प्राप्त गरेका छन् युरोप अमेरिका जस्ता देशहरू धनाड्य छन् ए पुरा तर के गरिरहेका छन् उनीहरूले आफ्नो शक्तिको प्रदर्शन गरेर चाहिँ विश्वमा शासन गरिरहेका छन् गरिब देशहरूलाई दुखी देशहरूलाई झन् सताइरहेका छन् संसारमा आणवि आणविक बमहरू बनाएर चाहिँ विश्व ध्वस्त पार्ने काम गरिरहेका छन् हो कि संसारमा हामी देखिसकेका छौँ नि जब व्यक्ति धनी बन्दछ राष्ट्र धनी बन्दछ त्यसपछि उसले ईश्वर मान्दैन पाप पुण्य केही पनि मान्दैन उसले केवल संसारमा भोग विलास र आफ्नो शासन आफ्नो एकाधिकार मात्र बनाउन खोज्दछ रावण प्रवृत्तिलाई नै उसले विस्तार गर्न खोज्दछ यो त हामीले संसारमा देखिसकेका छौँ त्यस कारणले गर्दा नो नो पैसा नो धन अकिन्छन् एकदम अकिन्छन् लाउनको लागि लङ्गुटी भोजनको लागि भिक्षाटन वृन्दावनको जीवन यही हो वृन्दावनको जीवन यही हो लाउनको लागि लङ्गुटी भिक्षाटन बस ब्रजवासीको द्वारद्वारमा गएर ब्रजवासीले दिनुभयो भने भोजन गऱ्यो प्रसादी गऱ्यो गर, नत्र छैन नत्र नाम राधा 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 हरे कृष्ण बस त यो भक्ति जीवन भनेको यो हामीहरू त तरवारको धारमा हिँडे जस्तै हो तर नहिँडे पनि अब सुख छैन किनभने संसारमा रहुन्जेलसम्म त यहाँ त अनन्त अनन्त दुःखले हामीहरूलाई घेरिरहेको हुन्छ कहिले पनि मुक्ति छैन त यो एक जीवन अब प्रभुले जसरी राखी बक्सिन्छ राजा रानीले जसरी राखी बक्सिन्छ चा। चाहे गरिब भिखारी पावर जोगी बनाएर राखी बक्सिन्छ भने राखी बसियोस् तर हे राजा रानी हे करुणामयी बिन्ती छ हजुरको चरणबाट यो हजुरको दासानु दासलाई कहिले पनि टाढा नराखी बक्सियोस् हे प्रियाज्यू हे प्रियतम भनेर एकदमै हरदम रोइरहनु पर्छ जसरी राखी बक्सिन्छ राखी बक्सियोस् ल्याँ नाङ्गीय झाड पारेर राखी बक्सिन्छ भने राखी बोक्सियोस् ल तर उहाँको चरण नछुटोस् उहाँको भक्तिबाट टाढिनु नपरोस् बस यो सधैँ प्रार्थना गर्नुपर्दछ चाहे धनी बनाइ बसोस् चाहे गरिब बनाइबसोस् यो होइन कि सधैँभरि गरिब नै बनाइ बसिन्छ त्यो पनि होइन सम्पदे विपे जीवने मै म ओपरे भक्ति विनो ठाकुर महाराजले गाउनुहुन्छ चाहे मेरो जीवनमा सम्पद आओस् वा विपद आओस् म त हजुरको चरण छोडेर अन्यत्र कहीँ जान सक्दिनँ यो भाव हुनुपर्छ चाहे सुख होस् चाहे दुःख होस् चाहे गरिब बन्नु पर्यो चाहे धनी जे सुकै होस् हरदम यो संसारप्रतिको मोह माया आसक्ति सबै कुरा चट्ट छोडेर राधा रानीको त्यो अति सुन्दर अति सुकमल अति कृपामय चरण त्यसैको चिन्तन गर्न पाइयोस् भजन गर्न पाइयोस् प्रिया प्रितमको सेवामा लाग्न पाइयोस् अरू कुनै पनि इच्छा यो हृदयमा आउँदै नहोस् अरू कुनै पनि इच्छा नआओस् बस दया बस्न्छ करुणा मैले एकदम दया गरी बक्सिन्छ उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकी पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नबुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला